हेलो सबैजनालाई स्वागत छ मेरो च्यानलमा फेरि पनि मेरो नाम भीमा हो भिडियो हेरेपछि कमेन्ट सब्सक्राइब लाइक्स गर्न नबिर्सिनु होला है तल आज म भिडियोको विषयमा सबभन्दा सुरुमा तपाईँहरूलाई कुन प्लान किन्ने कुन सजिलो हुन्छ होला भनेर सोचमा हुनुहुन्छ भने आउनुहोस् म त्यसको बारेमा भन्न गइरहेको छु थुप्रै किसिमको प्लान्टहरू छ सुरुमा तपाईँ एज अ बिगिनर्समा तपाईँलाई कुन प्लान किन्ने भनेर सोच्दै हुनुहुन्छ भने मसँग तिनवटा छ यिनीहरू फर एक्जाम्पलको लागि थुप्रै किसिमको अरू पनि किन्न सक्नुहुन्छ तपाईँले पसलमा गएर अब सबभन्दा पहिला म यसको बारेमा कुरा गरौँ यो चाहिँ मदर इन ल तङ हो मदर इन ल तङ प्लान चाहिँ एकदम राम्रो हुन्छ यसलाई धेरै ब्राइट अनि चर्को घाम चाहिँदैन यसलाई शीतल ठाउँहरूमा भयो नि यो राम्रोसँग सर्भाइभ भएर बस्न सक्छ खुसी भएर बस्न सक्छ अनि मेरो यो यो टिन्टा प्लान्टहरू छ नि होइन यो टिन्टा एकदमै इजी ग्रो प्लान्टहरू छ नि यिनीहरूको एउटा राम्रो गुण के छ भने राति कोठामा एयरमा भएको टक्सिकहरूलाई यो लिभ्सहरूले अब्जर्भ गरेर हामीलाई अक्सिजन दिने काम गर्छ यो प्लान्टहरूले है अनि अब यो चाहिँ मदर इन ल तङ भइहाल्यो होइन एकदमै सजिलोसँग हेर्न लुक आफ्टर गर्न सक्ने प्लान्ट अनि अर्को भयो यो एउटा अब यो यसलाई के भन्छ भने यसको नाम चाहिँ सेन्सिभेरा स्पाइक्स भन्छ यसलाई होइन अब यो चाहिँ यस्तो चुच्चो चुच्चो खालके हुन्छ अब यसको यसको पात हुँदैन पातै यही हो यो चाहिँ यस्तो गोलो गोलो खालके हुन्छ एकदम कडा छ छुँदाखेरि अनि एकदम स्मुथ चिल्लो छ अनि यो यसलाई पनि अब धेरै घाम चाहिँदैन अब यतिकै नर्मल ठाउँमा ब्राइट घाम ब्राइट लाइट नभए पनि हुन्छ नर्मल ठाउँमा यो बस्न सक्छ अनि पानी हाल्दाखेरि चाहिँ यसलाई चाहिँ ड्राई मनपर्छ यसलाई चाहिँ ड्राई मनपर्छ पानी हाल्दा जहिले यसको लागि चाहिँ यहाँ माथिबाट होइन यहाँ तल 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 भाँडाबाट यसको यति जति लगाउने होइन यो पनि एकदमै इजी ग्रो प्लान्ट अनि अर्को छ मसँग यो यसलाई जे जे प्लान्ट भन्छ होइन यो जे जे प्लान्ट हो जे जे प्लान्ट यो पनि एयर प्युरिफाइड प्लान्ट कोठामा राख्दाखेरि चाहिँ एकदमै राम्रो हाम्रो के अरे ब्राइट लाइट नचाहिने अनि यस्तो नर्मल लाइटमा नि ग्रो हुन सक्ने अनि अब सब तपाईँहरू अब न्यू हुनुहुन्छ कुन प्लान किन्ने भनेर सोच्दै हुनुहुन्छ भने अब यिनीहरू चाहिँ एकदम गुड एक्जाम्पल फर यु है त ओके धन्यवाद आजको लागि अर्को भिडियोमा फेरि म आउनेछु है त